नमस्ते भाइ बहिनीहरू। आज हामी फोटो इलेक्ट्रिक इफेक्टको दोस्रो क्लासमा छौँ। ठीक छ, फोटो इलेक्ट्रिक इफेक्टको दोस्रो क्लासमा छौँ। आज हामी एकदम बडो रमाइला कुराहरू गर्नेवाला छौँ। के कुरा गर्नेवाला छौँ भने फोटो करेन्ट, स्टपिङ पोटेन्सियलका कुराहरू गर्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि एकदम इम्पोर्टेन्ट रमाइलो के त भन्दा कुनै पनि पार्टिकललाई चाहिँ हामी वेभको तरिकाले हेर्ने। पार्टिकलहरू पनि वेभ फर्ममा हुन्छन्, जुनलाई चाहिँ डी ब्रोग्ली हाइपोथेसिसले बताउँछ। यो कुराहरूबारे डिस्कस गर्नेवाला छौँ। ठीक छ, एकदम रमाइलो हुनेवाला छ क्लास। तपाईले के गर्नुपर्ने हुन्छ, कपी ल्याउनु पर्ने हुन्छ, पेन ल्याउनु पर्ने हुन्छ, मोबाइल सेट अथवा तपाईको ल्यापटपलाई राम्रो फिट गरेर रेडी भएर बस्नु होला। नोट बनाउनु पर्ने छ। रमाइलो कुरा हुनेवाला छ। ओके, म सुरु गर्दैछु। ओके, म बसन्त राजमसी, तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु। अर्को कुरा, यदि तपाईहरु आज सुदै आउनु भएको छ भने योभन्दा अघिल्लो भिडियो पनि हेरेर आउनु होला। त्यो तपाईले आज कि त प्लेलिस्टमा कि त यही भिडियोको तल डिस्क्रिप्सन बक्समा हुनेछ। तपाईहरुले त्यति भएपछि रमाइलो झन हुनेछ है। ओके, म सुरु गर्न जाँदैछु। आजको टपिक छ फोटो इलेक्ट्रिक इफेक्टको दोस्रो क्लास आज। ओके है, सुरु गरौँ। अब अघिल्लो क्लासमा हामीले के भनेको थियौँ भने एउटा लाइट चाहिँ, एउटा रेडिएसन चाहिँ कुनै निश्चित वेभलेन्थ अथवा फ्रिक्वेन्सीमा काहीँनेरि कुनै मेटल सर्फेसमा इन्सिडेन्ट के भन्छ ठोक्यो भने त्यसले के हुन्छ, इलेक्ट्रोन्सहरू चाहिँ निस्किन्छन् अरे। त्यसलाई हामी चाहिँ फोटोन्स भन्ने गरेका थियौँ। ठीक छ, त्यो कुराहरू गरेका थियौँ। र आज हामी चाहिँ के गर्दैछौँ, तीनटा टपिक्स भनौँ न, त्यसको कुरा गर्दैछौँ। अलिकति भिडियो लामो भए पनि हामी कन्टिन्यू जानेछौँ। ओके, म सुरु गर्दैछु, धेरै कुराहरू नगरौँ। फोटो करेन्ट आजको टपिक्स एउटा फोटो करेन्ट अनि अर्को स्टपिङ पोटेन्सियल। यी दुईटा कुरा गरौँ। यदि अघिल्लो क्लास हेर्नु भएको छ भने मजाले बुझिन्छ, होइन भने पनि ठिक छ। अब हामी यो बुझ्नलाई चाहिँ एउटा सानो अब्जर्भेसन टाइपको कुराहरू गरौँ। के कुरा गरौँ भने, मानौँ जुन रेडिएसन हुन्छ त्यो माथिबाट फल कुनै मेटल हामी चाहिँ फल गराउँछौँ, त्यहाँबाट चाहिँ इलेक्ट्रोन्सहरू इजेक्ट भएको इलेक्ट्रोन्सहरूको कुरा गर्दैछौँ। यसको लागि थोरै एउटा भनौँ, मानौँ यो एउटा चित्र कस्तो हुन्छ हेरौँ है त, ट्राई गरौँ। मानौँ यहाँ अलिकति खाली ठाउँ छोडेको छ। यहाँ हाम्रो एउटा रड दुईटा छन् यहाँनिर, यता र यता। यसलाई क्याथोड एनोडको रूपमा इलेक्ट्रोड भनौँ न अहिले। मानौँ यसलाई कनेक्ट गरिएको छ। सपोज यहाँ ब्याट्रीसँग प्रयोग गरी जोडिएको छ। सपोज यहाँ पोजिटिभ, यहाँ नेगेटिभ। यहाँ हाम्रो एमिटर जोडिएको छ अरे, करेन्ट कति गयो गएन भनेर हेर्नलाई। ओके, त्यसो भए यो कति भयो त, यो एनोड भयो होइन, यो एनोडको ए भयो, यो क्याथोडको यो क्याथोड भयो, यो नेगेटिभतिर जोड्ने क्याथोड भयो, यो पोजिटिभतिर जोड्ने एनोड भयो। ठिक छ, यो चाहिँ के हो त भन्दा एउटा च्याम्बर हो। यहाँनिर चाहिँ के हुन्छ, अरू कुराहरू पाउँदैन। यहाँ भ्याकुम च्याम्बर भनौँ न यसलाई। यो भ्याकुम, VACC, भ्याकुम च्याम्बर। ओके, यहाँनिर अब हामी के गर्ने भन्दा रेडिएसनहरू हामी इमिट गराउने। इमिट गराए बापत हामीले अघिल्लो क्लासमा गरे जस्तै इलेक्ट्रोन्सहरू फुत्त अगाडि बढ्दै गए, आए, इलेक्ट्रोन्सहरू आउन थाले, इजेक्ट हुन थाले। निश्चित डिरेक्सनमा इलेक्ट्रोन्सहरू इजेक्ट हुन थाले। यहाँ इलेक्ट्रोन छ, यहाँबाट ठोकिएर वर्क फङ्सनका कुरा थियो, अरू कुराहरू थियो। ठिक छ, यस्तो खालको आयो।
अब यहाँ चाहिँ खासमा यसले चाहिँ इमिटर भनौँ न यसलाई। अब यहाँनिर फेरि हामीले एउटा चाहिँ भेरिएसनको लागि यो ब्याट्री अरे सपोज ब्याट्री अनि यहाँ रियोस्टेट पनि जोडिन्छ। रियोस्टेट यसले चाहिँ भेरिएसन गराउँछ, रेजिस्टेन्सलाई भेरिएसन गराउँछ। फरक फरक रेजिस्टेन्समा हामीले फरक भ्यालुहरू राख्नलाई हामीले गरेको। ठिक छ, अब हामी के गर्दैछौँ भन्दाखेरि अब हेर्नुहोस् है, राम्ररी बुझ्नुहोस् है। अब हामी के गर्दा फोटो करेन्ट र स्टपिङ पोटेन्सियलको बारेमा बुझ्दैछौँ। ओके, यहाँबाट फोटोन्स आयो कुनै निश्चित फ्रिक्वेन्सी अथवा वेभलेन्थ अथवा हाइली इनर्जेटिक चाहिँ रेडिएसन झऱ्यो, इलेक्ट्रोन्सहरू इजेक्ट भयो। इलेक्ट्रोन्सहरू इजेक्ट भए चाहिँ के हुन्छ त, यहाँ हेर्नुहोस् त, यो चाहिँ नेगेटिभली चार्ज भएको छ, यो पोजिटिभली चार्ज अहिले यहाँको लागि भने इलेक्ट्रोन्सहरू नेगेटिभली चार्ज हुन्छन् र यसमा एट्र्याक्सन हुन्छ, बिस्तारै आइरहेछ। यो भ्याकुम च्याम्बरभित्र बिस्तारै आइरहेछ, मतलब इलेक्ट्रोन बिस्तारै भनेको मतलब धेरै फास्ट हुन्छ नि, फेरि इलेक्ट्रोन त्यत्तिकै बिस्तारै हुँदैन पनि। यो अवस्थामा जुन करेन्ट, यो फोटोन जुन निस्किरहेको हुन्छ, यो फोटोनबाट आउने करेन्टलाई हामी के भन्छ, फोटो करेन्ट भन्छौँ है, फोटो करेन्ट भन्छौँ है। यसलाई स्टपिङ पोटेन्सियलको बारेमा पनि अहिले थोरै यसलाई चाहिँ चेन्ज गरौँ, लेखौँ त। के लेखौँ भन्दाखेरि त्यस्तो करेन्ट जुन चाहिँ फोटो इलेक्ट्रोन्सहरू चाहिँ जुन इमिट हुन्छ यहाँबाट क्याथोडबाट, त्योबाट उत्पन्न हुने करेन्टलाई के भन्छौँ त, फोटो करेन्ट। लेखौँ त, द करेन्ट लेखौँ है। ओके, द करेन्ट ड्यू टु, यो फोटो करेन्ट कहाँ लेखौँ, यतै लेखौँ। द करेन्ट ड्यू टु, के कारणले, ड्यू टु के त भन्दा फ्लो अफ फोटो इलेक्ट्रोन्स, ड्यू टु फ्लो अफ फोटो इलेक्ट्रोन्स। कसले फोटो इलेक्ट्रोन दिन्छ, इमिटेड बाई एनोड क्याथोड, इमिटेड बाई क्याथोड, केले इमिटेड बाई क्याथोडले गर्दाखेरि हुनेलाई के भन्छ त, फोटो करेन्ट भन्छ। अब फोटो इलेक्ट्रोन्स इमिटेड बाई क्याथोड इज कल्ड फोटो करेन्ट। अहिले फोटो करेन्टलाई डिफाइन गरौँ। ओके, अब हेर्नुहोस् है, फोटो करेन्ट अब यहाँ अब इलेक्ट्रोन्सहरू आयो, बिस्तारै आइरहेछ, यहाँबाट आउने फोटो करेन्ट। यो पोजिटिभ चार्ज छ। अब के गर्ने भन्दाखेरि सपोज अब बिस्तारै आइरहेछ, यहाँनिर के हुन्छ त भन्दा इलेक्ट्रोन्स जाम भयो, फुट अरे त अलिक टाढा भएको हुनाले आउँदै थिएँ, यहाँनिर जाम भयो क्या, इलेक्ट्रोन्सहरू जाममा परे, तान्दैछ बिस्तारै, गाडी जाम परे जस्तै, बाटो त खुलिरहेछ तर जाम त पऱ्यो नि त होइन। यसले फुत्त इलेक्ट्रोन्सहरू दिइरहेछ तर यहाँ पास भइरहेको स्लोली छ, त्यसले गर्दा यहाँ जाम भयो। यहाँनिर जाम भयो किन भन्दाखेरि करेन्ट भनेको के हो त भन्दा, करेन्ट भनेको चार्ज अपन टाइम, चार्ज भनेको एनई नम्बर अफ इलेक्ट्रोन्स एन्ड चार्ज अफ इलेक्ट्रोन्स बाई टाइम। नम्बर अफ इलेक्ट्रोन्स बढ्ने बित्तिकै, इलेक्ट्रोन्स इजेक्ट हुने बित्तिकै करेन्ट त बढ्दै गयो, करेन्ट बढिरहेछ। तर यहाँ चाहिँ के त एकदम चार्ज भयो, मतलब नेगेटिभ चार्जको चाहिँ एकदम त्यहाँ कन्सन्ट्रेसन भयो, एकदम कडा खालको नेगेटिभ चार्ज आयो, पोजिटिभ चार्ज चाहिँ तानिरहेको स्लो भयो। ठिक छ, यस्तो खालको हुन्छ है। यसलाई हामी चाहिँ के भन्छ त, यसलाई हामी यो भनौँ न, यहाँभित्र चाहिँ एउटा स्पेस चार्ज क्रिएट हुन्छ, यसलाई स्पेस चार्ज फर्मेसन भनौँ न, स्पेस चार्ज फर्मेसन। कहाँ स्पेस चार्ज फर्मेसन भने के हो त भन्दा यहाँनिर चाहिँ एउटा चार्ज एकदम नेगेटिभ चार्जको फर्मेसन भयो है, स्पेस चार्ज फर्मेसन भयो। मतलब के हो, यसलाई यसो गरौँ न, स्पेस चार्ज फर्मेसनलाई कसरी लेखौँ त, फर्मेसन अफ नेगेटिभ चार्ज in the region between कता C and A, C र A मा बिचमा चाहिँ
जुन नेगेटिभ चार्जहरूको जुन फर्मेसन हुन्छ कन्सन्ट्रेसन बढी भयो यसले कम तानिराखेको छ भने यसलाई हामी के भन्छौँ त स्पेस चार्ज फर्मेसन। यो एउटा प्रब्लम हो। ठिक छ। अब कसरी यसलाई के गर्ने भन्दाखेरि यसलाई कसरी न्यूनीकरण गर्ने मतलब यसलाई चाहिँ कसरी समाधान गर्ने त यस्तो समस्यालाई भन्दाखेरि अब के गर्नु पर्यो, यहाँ कुनै अर्को सोर्सबाट यहाँ पोजिटिभ चार्ज बढिदिनु पर्यो। बढिहाल्ने बित्तिकै त फुत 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 इलेक्ट्रोन्सहरू अब तान्न थाल्छ। ठिक छ। के गर्नु पर्यो, स्पेस चार्ज फर्मेसन जुन प्रब्लम छ, जुन नेगेटिभ चार्जले भरिभराउ हुन्छ त्यो के भन्छ त्यो भ्याकुम च्याम्बर, त्यहाँनिर के हुन्छ त भन्दा अब के गर्नु पर्यो, वी हेभ टु क्रिएट द पोजिटिभ चार्ज मोर पोजिटिभ चार्ज हियर। यो पोजिटिभ चार्ज बढी क्रिएट भएपछि फुत फुत अब तान्ने हुन्छ। तर के हुन्छ सर्टेन अवस्थामा तानिसक्छ, सबै चार्ज बढाउने बित्तिकै सट सट तान्छ। तानिसकेपछि के हुन्छ त भन्दा अब करेन्ट चाहिँ बढिरहेको छ, तर एउटा सर्टेन अवस्था आउँछ। त्यस्तो अवस्थामा के हुन्छ त भन्दा जति हामी हाले पनि यहाँ जिनिस हुनु पऱ्यो नि त, जिनिस सबै तानिसकेको हुन्छ, इलेक्ट्रोन्सहरू तानिसकेको हुन्छ, अनि बिस्तारै आउँछ एउटा निश्चित भेलोसिटीमा आउँछ बिस्तारै। त्यसैले हामीले के त पोजिटिभ चार्ज र एउटा चाहिँ त्यो अवस्था हुन्छ जब चाहिँ तान्नै छोड्छ, मतलब त्यहाँ इलेक्ट्रोन्स चाहिँ हुँदैन। इलेक्ट्रोन्स त हुन्छ तर निश्चित भेल्युमा हुन्छ। त्यस्तो अबलाई सेचुरेसन भेल्यु भन्छ है। त्यस्तो अवस्थामा सेचुरेसन भेल्यु भन्छ। लेख्नु त अन इन्क्रिजिङ पोजिटिभ चार्ज पोजिटिभ पोटेन्सियल कहाँ एट एनोड ए। लेखौँ है। ओके, यो एउटा डेफिनेसन लेख्यो, यसलाई लेखौँ न। अन इन्क्रिजिङ पोजिटिभ पोटेन्सियल भनौँ न, on anode with respect to cathode है के त भन्दा on increasing positive charge on anode with respect to cathode ओके। क्याथोड इलेक्ट्रोन्सहरू मजाले यता आइरहेछ। के लेख्नु त more and more electrons are attracted to anode and photocurrent के त बढ्ने भयो, किनभने इलेक्ट्रोन फटाफट बढ्छ। तर सधैँको लागि यस्तो हुनेवाला छैन। फोटो करेन्ट चाहिँ के हुन्छ त भन्दा increases photo current increases until कहाँसम्म जबसम्म एउटा सिचुएसन आउँछ तर हामी सेचुरेसन के भन्छौँ अरे सेचुरेसन भेल्यु भन्छौँ हैन। के भन्छ अरे सेचुरेसन भन्छ until it reaches saturation. So saturation saturation state है। saturation state, saturation point, saturation value सम्म गयो भने अब के हुन्छ त भन्दा करेन्ट एकचोटि सर्टै बढ्यो फोटो करेन्ट, त्यसपछि बढ्नै छोड्यो। किन बढ्ने छोड्यो? करेन्ट जति सबै सक्यो। अब पोजिटिभ चार्ज बढाउँदैमा यहाँ जिनिस हुनु पर्यो नि, आउनलाई आउँदैन। यो बुझ्दै हुनुहुन्छ? अब के हुन्छ त भन्दाखेरि यहाँ त करेन्ट त बढिरहेछ, इलेक्ट्रोन्सहरू बढिरहेछ, यहाँबाट आइरहेछ, फोटो करेन्ट आइरहेछ। अनि अब हामी यस्तो सिचुएसन क्रिएट गर्नु पर्यो जब चाहिँ अब हामीले अघि भर्खर अहिले के गर्यौँ भन्दा पोजिटिभ पोटेन्सियल यहाँ बढायौँ। पोजिटिभ भएपछि यो इलेक्ट्रोन नेगेटिभ, यो पोजिटिभ, यसलाई तान्दाखेरि के हुन्छ त भन्दा एट्र्याक्सन हुन्छ र सर्ट तान्छ र करेन्ट के कताको फोटो करेन्ट चाहिँ के हुन्छ त बढ्दै गयो। तर कहाँसम्म एउटा सिचुएसनसम्म पुग्यो, त्यसलाई हामी सेचुरेसन भेल्यु भन्छौँ। त्यहाँसम्म आयो। अब के हुन्छ त करेन्ट बढ्यो, त्यसपछि एउटा कन्स्टेन्ट आयो। अब हामी के त करेन्ट नआइजाऊ भनिरहेको छौँ। नआइजाऊ भन्नलाई के हुन्छ भन्दा यहाँ एक किसिमको चाहिँ के हुनु पर्यो, यहाँ नेगेटिभ छ भने नेगेटिभै चार्ज राख्नु पर्यो अनि रिपल्सिभ गराउनु पर्यो। ठिक छ। रिपल्सिभ गराइसकेपछि के हुन्छ त भन्दा त्यहाँ नेगेटिभ चार्ज हुन्छ। ओके, कपी गर्नु होला। म यसलाई रेस्ट के भन्छ पज गरेर कपी गराउनु होला। म यतापट्टि
मेट्दैछु ल मेट्यो यो चित्र चाहिँ यही होस् यो भ्याकुम छँदैछ भ्याकुम च्याम्बर यसलाई हामी खास चाहिँ कलेक्टरै भन्छौँ यसलाई कलेक्टर त्यो इमिटर यसले कलेक्ट गर्छ मेटौँ यसलाई ओके ओके अब के गर्नु पर्यो भन्दाखेरि अब हामीले के गर्नु पर्यो नेगेटिभ चार्ज हाल्नु पर्यो है हामीले के त भन्दा यहाँ नेगेटिभ किन चार्ज हो भने हामी स्टप गर्दैछौँ है रेडी छ ओके लेखौँ लेखौँ त if we apply negative potential if we apply negative potential है if we apply negative potential कहाँनेरि at anode A with respect to cathode अघि यहाँ पोजिटिभै राखिएको थियो तान्नलाई अब नेगेटिभ राख्दैछौँ विथ रेस्पेक्ट टु क्याथोड के हुन्छ भन्दा अब इलेक्ट्रोन्सहरू चाहिँ के हुन्छ त रिपल्स हुन्छ मतलब यिनीहरू आउन मान्दैनन् हैन फोटो इलेक्ट्रोन्सहरू के हुन्छ रिपेल्ड बाई ए क्याथोड द फोटो electrons are repelled by anode A एनोड में अहिले नेगेटिभै चार्ज छ है अहिले हामी नेगेटिभली एनोड ए अब के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन्सहरु रिपेल भएपछि के हुन्छ त भन्दाखेरि अब जुन फोटो अब के भन्छ रिपेल बाई एनोड भइसकेपछि के हुन्छ त अब हामीले के त भन्दा अझै फर्दर बढायौं यहाँनेरि अघिसम्म आइरहेको थियो इलेक्ट्रोन्सहरु आइरहेको हामीले बिस्तारै हामी पोटेन्शियल पोजिटिभ नेगेटिभ चार्ज बढाइरहेछौं अब यिनीहरु आइरहेको थियो स्पिडमा डराएपछि के हुन्छ त भन्दा अझै अलिकति फर्दर चाहिँ हामी अझै यहाँ अब अहिले पोजिटिभ छैन अब हामी नेगेटिभ हालिरहेछौं यो सोर्सबाट हैन अर्कै सोर्सबाट हालिरहेछौं भने के हुन्छ त भन्दाखेरि अब फर्दर गर्यो भने एउटा के हुन्छ त एउटा कन्डिसन आउँछ त्यतिखेर के हुन्छ त भन्दा फोटो करेन्ट चाहिँ के हुन्छ जिरो हुन्छ है लेखौं त if we increase ANCR increase negative potential at A के हुन्छ त नेगेटिभ पोटेन्शियल ए मा इन्क्रिज हुने बित्तिकै के हुन्छ त भन्दाखेरि अब इलेक्ट्रोन्सहरु चाहिँ आउन छोड्छ र फोटो करेन्ट चाहिँ जिरो हुनेवाला छ हैन त्यसपछि के हुन्छ त एउटा सिचुएसन यस्तो आउँछ इलेक्ट्रोन चाहिँ त्यहाँनेरि इलेक्ट्रोन्सहरु यो चाहिँ यहाँसम्म आइपुग्दैन है त्यतिखेर चाहिँ के हुन्छ फोटो करेन्ट चाहिँ जिरो हुने जान्छ के लेख्यो इफ वी इन्क्रिज नेगेटिभ पोटेन्शियल एट ए a situation arises in which electron cannot reach to A and the photocurrent marker change करो and photocurrent becomes zero एउटा कुनै निश्चित हामीले नेगेटिभ चार्ज नेगेटिभ पोटेन्शियल दियौं के रे इलेक्ट्रोन्सहरु आउँदै थिए अलिकति डराए त्यसो अलिकति बढाउँदै गरे त्यस्तो अवस्था आयो अब कि इलेक्ट्रोन्सहरु यहाँबाट यहाँ आउन पुग्नै छोडे लेख्नु होला म यतापट्टि छु इलेक्ट्रोन्सहरु पुग्नै छोडिसकेपछि के हुन्छ त भन्दाखेरि जुन फोटो करेन्ट थियो त्यो चाहिँ जिरो हुन गयो अब यसपछि फर्दर जति पनि हामीले नेगेटिभ पोटेन्शियल यहाँ बढाउँदै गयो अब त स्टपै भयो भने एउटा मिनिमम चाहिँ एउटा
नेगेटिभ पोटेन्सियल हामी जति हाल्छौँ मिनिमम है, त्यो चाहिँ मिनिमम जहाँ चाहिँ फोटो करेन्ट चाहिँ जिरो होस्, मतलब स्टप होस्, त्यतिखेर चाहिँ हामी त्यसलाई हामी चाहिँ स्टपिङ पोटेन्सियल भन्छौँ। ठिक छ, ओके, लेख्नु होला यो। ल म मेट्दैछु, लेखौँ है। The minimum amount of negative potential, the minimum amount of negative potential, है ना, minimum amount of negative potential कहाँनेरि on anode with respect to cathode, के थे के रे, a minimum amount of negative potential on anode with respect to cathode के हुनु पर्यो, जसले गर्दा फोटो करेन्ट चाहिँ जस्ट स्टप हुनु पर्यो है। With cathode will just stop photo current is called stopping potential। ठीक छ, stopping potential। अब हामी यो लेख्नु होला। अब हामी जो एउटा ग्राफ बनाऊँ, यसको रिलेसनहरु हेरौँ। स्टपिङ पोटेन्शियल हामीले के गर्यौं, पहिले पोजिटिभ दियौं, त्यसपछि नेगेटिभ दियौं, त्यसपछि न्यूट्रल राख्दा के हुन्छ भन्ने कुरा। यसलाई ग्राफ राखौँ। ओके, म मेट्दै छु, यतापट्टि मेटे, तल यसलाई पनि हटाएँ। एउटा ग्राफ बनाऊ। के ग्राफ बनाऊ भने एउटा फोटो करेन्ट र पोटेन्शियल, एउटा के ग्राफ बनाऊ भने यो चाहिँ करेन्ट, जुन चाहिँ फोटो करेन्ट भनौं, यो चाहिँ पोटेन्शियल यतातिर पोजिटिभतिर जाउँ, स्टपिङ पोटेन्शियल भनौं, स्टपिङ पोटेन्शियल भनौं। मतलब हामीले पोजिटिभ चार्ज पहिले दियौं, यतापट्टि नेगेटिभ राखौं, नेगेटिभ हैन। अब स्टपिङ पोटेन्शियललाई चाहिँ हामी V0 भन्ने गरेका छौं, अहिले V0 लेखिराखौं है। अब यसमा चाहिँ के हुन्छ त भन्दा, यदि हामीले स्टपिङ पोटेन्शियल पोजिटिभतिर पनि दिएका छैनौं, नेगेटिभतिर पनि, एउटा निश्चित करेन्ट, सपोज करेन्ट, फोटो करेन्ट गइरहेको हुन्छ, जब हामी चाहिँ के हुन्छ त भन्दा, बुझ्दै हुनुहुन्छ के, जब हामी स्टपिङ पोटेन्शियल पोजिटिभ चार्ज चाहिँ बढायौं, स्वाट्टै करेन्ट बढ्न थाल्यो, त्यसपछि के हुन्छ, एउटा निश्चित कन्स्टेन्टमा बस्छ। किन भन्दाखेरि अब यहाँ जिनिसै रहँदैन, जिनिसै नरहेपछि के हुन्छ, तान्ने कुरो त त्यही नै, बिस्तारै तान्ने, जति बढाए पनि बिस्तारै तान्ने, यसले बिस्तारै दिइरा, जति आउँछ त्यति नै तान्ने। अघिसम्म चाहिँ स्पेसमा चार्ज भयो, स्पेस चार्ज भयो, त्यो त्यतिखेर स्पेस चार्ज फर्मेसन हुँदाखेरि चाहिँ पो हामीले पोजिटिभ राख्नु, स्वाट्टै घट्यो, स्वाट्टै बढ्यो यार करेन्ट। त्यसपछि जति करेन्ट बढा, जति पोटेन्शियल दिए पनि, पोजिटिभ वाला जति दिए पनि यहाँ आयो, स्टेयर खालको हुन्छ। तर यहाँबाट चाहिँ अब हामी नेगेटिभ दिन थाल्यौं, नेगेटिभ चाहिँ करेन्ट त भयो, करेन्ट त अब नेगेटिभ दिएपछि त यताबाट फास्ट गइरहेको थियो, यताबाट नेगेटिभ चार्जले दिइरहेको छ, अलिकति स्टप भयो, अलिकति दियौं नेगेटिभ चार्ज, यहाँ नेगेटिभ चार्ज दियौं, अलिकति घट्यो करेन्ट, अलिकति घट्यो, अलिकति घट्यो, त्यो गर्दा यहाँनिर आइपुग्यो अरे। यसलाई एउटा राम्रो खालको बनाऊ, यस्तो खालको चाहिँ ग्राफ आउँछ। अनि यहाँनिर के हुन्छ त भन्दा, यो पोइन्ट छ जहाँनिरबाट चाहिँ के हुन्छ, यता त सबै स्टपै गरिदिन्छ, करेन्टै जिरो हुन्छ, यहाँ सबै जिरो हुन्छ, यहाँदेखि अलिकति कम चार्ज दिँदाखेरि अलिअलि त आइरहेको हुन्थ्यो नि त। त्यसले गर्दा यो जुन V0 हो, V0 भनेको नेगेटिभ हो, किनभने नेगेटिभ चार्ज गरेर त V0 हुने हो है। अब यसलाई चाहिँ हामी के भन्छौँ त, जुन करेन्ट जति नै दिए पनि अब यो सर्टै तानिहाल्यो, अब बिस्तारै आइरहेको छ, यसलाई सेचुरेसन करेन्ट भन्छ, सेचुरेसन करेन्ट हो है। यो पोइन्ट स्टपिङ पोटेन्शियल यता बढिरहेछ,
भनौँ न यसलाई स्टपिङ पोटेन्सियल नभनौँ, यो स्टपिङ पोटेन्सियल भन्न मिल्दैन होला यार। यता चाहिँ स्टपिङ पोटेन्सियल हो, स्टपिङ पोटेन्सियल, यता चाहिँ स्टपिङ पोटेन्सियल हो। यहाँ चाहिँ पोटेन्सियल मात्रै एट एनोड भनौँ न, कस्तो खालको दिने भन्ने कुरो चाहिँ पोटेन्सियल दिने हो। यो लाइनभरि यहाँसम्म दिएको छैन, यता पोजिटिभ बढाउँदै गयो, यता नेगेटिभ बढाउँदै गयो यार, नेगेटिभ बढाउँदै गयो, करेन्ट घट्दै घट्दै गएर एउटा ठाउँमा स्टेप, यसपछि फेरि स्टप। यसपछि हामीले अलिकति करेन्ट पोजिटिभ बढाएको थियौँ, वात्तै करेन्ट बढ्यो, किनभने सट सप्यायो। त्यसपछि के एउटा कन्स्टेन्ट सेचुरेसन पोइन्टमा गयो। अब एउटा चाहिँ अहिले हामी स्टपिङ पोटेन्सियल चाहिँ एउटा नेचर अहिले हामी एकछिनमा कुरा गर्छौँ, तर एउटा लेखिराख्ने स्टपिङ पोटेन्सियलको नेचर। जुन स्टपिङ पोटेन्सियल छ यो चाहिँ कुनै किसिमको इज अनएफेक्टेड। यहाँ हामीले रेडिएसनको फोटोनको जति बढाए पनि यो स्टपिङ पोटेन्सियल जुन छ यताबाट हाल्ने पोटेन्सियल चाहिँ यो कुनै किसिम अनएफेक्टेड when we increase the intensity of radiation। जुन रेडिएसनको इन्टेन्सिटी हामीले बढाउँदाखेरि, रेडिएसनको इन्टेन्सिटी बढाउँदाखेरि इलेक्ट्रोन्सहरू त बढी बढी आउने हो, स्टपिङ पोटेन्सियलमा कुनै किसिम असर पर्दैन। यति चाहिँ लेखिराखौँ, अहिले हामी डिस्कस गरौँ है। ओके ओके, म मेटो यो सबै, अब यो सबै मेट्दा पनि हुन्छ। अब म मेट्दैछु ल सबै। अब हामी के गर्दैछौँ, स्टपिङ पोटेन्सियलको चाहिँ डेरिभेसन गर्दैछौँ। यो चित्र चाहिँदैन। अब यसो सकेपछि अनि चाहिँ हामी राम्रो थ्योरीमा जाँदैछौँ। डी ब्रोग्लीज हाइपोथेसिस, अलिकति लामो जान सक्छ क्लास चाहिँ। के त डेरिभेसन अफ स्टपिङ पोटेन्सियल, डेरिभेसन अफ स्टपिङ पोटेन्सियलको डेरिभेसन। अब जाउँ, कन्सेप्ट त अहिले बुझिहाल्नुभयो। सपोज यहाँ नेगेटिभ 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 नेगेटिभ, यो क्याथोड के थियो, क्याथोडै थियो। इलेक्ट्रोन्सहरू यहाँ आइरहेछ। यहाँ पनि हामीले के त नेगेटिभै राख्यौँ। नेगेटिभ राखेपछि के हुन्छ त, एक किसिमको फोर्स आउँछ, त्यसलाई हामी के हुन्छ, यो क्याथोड भयो, यो एनोड भयो होइन। अब के हुन्छ त, इलेक्ट्रोन्सहरू आउँदै आउँदै थियो, यहाँबाट नि आयो। थोरै राख्दा पनि, सपोज यहाँ हामीले थोरै पोटेन्सियल, नेगेटिभ पोटेन्सियल राख्ने बित्तिकै पनि इलेक्ट्रोन्स आइरहेछ। किन आइरहेछ भन्दा, किनभने उनीहरूको काइनेटिक हुत्तेर आएका थिए नि त। हुत्तेर आएको भने काइनेटिक इनर्जी हुन्छ, त्यहाँ हाफ एमबी स्क्वायर काइनेटिक इनर्जी हुन्छ। त्यो हुत्तेर आउँदाखेरि त्यो हुत्तेको इनर्जी कन्जर्भेसन इनर्जी अनुसार त तिनीहरू यहाँनिर आइपुगे। यद्यपि यो र यो बिचको इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्सलाई पनि ओभरकम गर्दै यिनीहरू आउँछन्। कतिखेरसम्म, जबसम्म यहाँ थोरै थोरै नेगेटिभ चार्ज, नेगेटिभ पोटेन्सियल हुन्छ। तर बढ्दै बढ्दै पोटेन्सियल, स्टपिङ पोटेन्सियल भन्दा बढी भयो भने चाहिँ अब आउन छोड्छ। त्यसले गर्दा हामी स्टपिङ पोटेन्सियलको चाहिँ के त डेरिभेसन गर्दैछौँ। लेखौँ त, वाइल मुभिङ फ्रम सी टु ए, लेखौँ त, वाइल मुभिङ फ्रम क्याथोड टु एनोड, क्याथोडदेखि एनोडसम्म जाँदाखेरि के हुन्छ त भन्दा, इलेक्ट्रोन्सहरूले चाहिँ एउटा काम गरिरहेको हुन्छ। कसको एगेन्स्टमा, इलेक्ट्रोस्ट्याटिक फोर्स, नेगेटिभ नेगेटिभ चार्जको रिपल्सिभ फोर्स भन्दा एगेन्स्टमा। के कारणले, उनीहरू बिचको हुत्तेको काइनेटिक इनर्जीको कारण। लेखौँ त, एनोड इलेक्ट्रोन्स वर्क, इलेक्ट्रोन वर्क्स एगेन्स्ट द इलेक्ट्रोस्टैटिक force between इलेक्ट्रोस्टैटिक फोर्स मात्रै भन्नु, यो नेगेटिभ यो पनि नेगेटिभ, इलेक्ट्रोस्टैटिक फोर्स के कारणले, कसको कारणले भन्दा, कसले कहाँ खर्च भयो, त्यो के खर्च, यहाँ त काइनेटिक इनर्जी एगेन्स्ट द इलेक्ट्रोस्टैटिक ड्यू टु
ड्यू टु इट्स भनेको कसको इलेक्ट्रोनको इट्स काइनेटिक एनर्जी। वर्क डन भनेको तपाईलाई थाहा छ वर्क डन भनेको के त भन्दा चार्ज वर्क डन भनेको थाहा छ चार्ज इन्टु चेन्ज इन पोटेन्सियल डिफरेन्स भनौँ न। त्यसै अब के हुन्छ त भन्दाखेरि इलेक्ट्रोस्टैटिक फोर्स के कता गयो इलेक्ट्रोन्स वर्क एगेन्स्ट द इलेक्ट्रोस्टैटिक फोर्स ड्यू टु इट्स काइनेटिक एनर्जी आउँदै थियो अब के हुन्छ स्टपिङ पोटेन्सियल बढायौँ हामीले अब यहाँनिर नेगेटिभ पोटेन्सियल बढाउँदै स्टपिङ पोटेन्सियलसँग पुर्यायो अब इलेक्ट्रोन अड्क्यो अब आउन छोडो तिनीहरू त आउन छोडेपछि त स्टपिङ पोटेन्सियल हो हामीले त्यो के त भन्दा एट स्टपिङ पोटेन्सियल लेख्नु त एट स्टपिङ पोटेन्सियल के हुन्छ त स्टपिङ पोटेन्सियलमा धेरै फास्ट मुभिङ इलेक्ट्रोन्स पनि आउन सक्दैन मतलब यहाँ भित्रको कोही त फास्ट आउँदा तिनीहरू पनि के गर्न सक्दैन आउन सक्दैन के हुन्छ त भन्दा भेरी फास्ट मुभिङ इलेक्ट्रोन having high energy भनौँ हाई काइनेटिक एनर्जी भनौँ also even लेखौँ न even cannot reach to anode हैन and photocurrent becomes 0 photocurrents के हुन्छ त 0 भयो ठीक छ। अब मार्कर चेन्ज गरौँ अब हेर्नुस् है अब हामीले पोटेन्शियल के त स्टपिङ पोटेन्शियलमा के गर्यौं त भन्दा इलेक्ट्रोन्सलाई छोड्दै थियौं अब इलेक्ट्रो पोटेन्समा चाहिँ के त धेरै फास्ट मुभिङ इलेक्ट्रोन्स जुन काइनेटिक एनर्जी बढी त्यो पनि आउन सक्दैन कहाँ रिच आउन एनोडमा आउन सकेन त्यसले गर्दा के हुन्छ फोटो करेन्ट 0 यतिखेर नै स्टपिङ पोटेन्शियलको कुरा आयो है। त्यसले गर्दा के भनेको काइनेटिक एनर्जी म्याक्सिमम भनेको कति हुन्छ त के म्याक्सिमम भनेको चाहिँ जुन वर्क डन हुन्छ त्यही वर्क डन हुन्छ त्यही अघि भन्दै थियो त काइनेटिक एनर्जीकै कारणले इलेक्ट्रोस्टैटिकको फोर्सको एगेन्स्टमा आउँछ यो काइनेटिक एनर्जी कारणले वर्क डन हुन्छ के हुन्छ वर्क्स हैन ई वर्क्स भन्नु न डु सम वर्क डन भन्नु न वर्क्स अथवा डु सम वर्क डन डज सम वर्क डन यो बुझ्नलाई हो यो ल्याङ्ग्वेज तपाईहरु मेरो भन्दा धेरै राम्रो ल्याङ्ग्वेज तपाईहरुको होला वर्क डन भनेको के हो त यहाँ वर्क डन भनेको चार्ज भनेको के हो अहिलेलाई चार्ज एउटा इलेक्ट्रोन अनि यसको पोटेन्शियल त्यसले गर्दा v नट कति भयो k max अपन e भयो v नट चाहिँ के हो त k max अपन e भयो ओके यति टिप्नुस् त यति ओके यति मैले पज गरेर टिप्नु होला है। र अघिल्लो क्लासमा हामीले एउटा कुरा गरेका थियौं के कुरा गरेका थियौं यार के कुरा गरेका थियौं भने के म्याक्स चाहिँ के हुन्छ त के म्याक्स चाहिँ जुन टोटल एनर्जी हुन्छ जुन एफ हुन्थ्यो माइनस वर्क फंक्सन थियो हो कि हैन यो थियो। अब के म्याक्स यति आएपछि अब यहाँबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि यो खालको भयो अब यो के म्याक्स को भ्यालु यहाँ राख्दाखेरि v नट कति हुन्छ के म्याक्स मा e माइनस phi अपन e भयो अब के हुन्छ बुझ्दै हुनुहुन्छ के e बाइ e माइनस phi बाइ e अब e भने के थियो हाम्रो hf थियो sc अपन ल्याम्डा थियो राख्ने भने hc अपन अहिले e राखौं
अनि तेरिका हो ल ल्याम्दा राखौँ अनि 1/e माइनस यसलाई अलिकति मिलाउँ SC/e 1/λ माइनस 5/e बुझ्दै हुनुहुन्छ के? अब हामी के जाउँ भन्दाखेरि यो भयो। यसलाई चाहिँ हामी अहिले के आयो है V0 = SC/e डट 1/λ माइनस 5/e आयो। यसलाई y = mx + c सँग कम्पेयर गर्दाखेरि एउटा ग्राफ बन्नेवाला छ हाम्रो है, बुझ्दै हुनुहुन्छ? यति सार्नुहोस् त, यतापट्टिको मेटौँ, म ग्राफ बनाउँदैछु। यतापट्टिको यो यहाँबाट यहाँ आयो, यति चाहिँ लेखिराखौँ है। ओके, एउटा ग्राफ बनाऊ। ओके, ग्राफ के बनाऊँ भन्दा y = mx + c, mx + c हुँदाखेरि यो x हुन्छ, यो y हुन्छ। y भनेको के हो त? y भनेको V0 स्टपिङ पोटेन्शियल। यो भने के हुने त? यो भनेको यहाँ x छ भने यहाँ के हुन्छ 1/λ छ। 1/λ कसको? रेडिएसनको 1/λ अफ रेडिएसन। अब पर जाउँ, यहाँ त त्यही नै हो। अब यहाँ ग्राफ चाहिँ यस्तो खालको जान्छ, हामीले अघिल्लो क्लासमा पनि गरेका थियौँ। यहाँनिर के हुन्छ त? c y = mx q 5/e हो, यति। यो एङ्गल कति भयो त? थीटा भनेको मतलब यहाँ स्लोप कति हो त? स्लोप भनेको m = tan थीटा = स्लोप यहाँबाट कति हुन्छ? स्लोप यहाँको स्लोप m हुन्छ नि, यो SC/e भयो। र यो कति हुन्छ? यो भनेको स्टपिङ पोटेन्शियल र चाहिँ 1/λ भनेको चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि यहाँ गरेका थियौँ 1/λ0, जुन हामीले अघिल्लो क्लासमा के गरेका थियौँ भन्दा थ्रेसहोल्ड फ्रिक्वेन्सी र थ्रेसहोल्ड वेभलेन्थको कुरा गरेका थियौँ। यो थ्रेसहोल्ड वेभलेन्थको कुरा हो। बुझ्न चाहनुहुन्छ अघिल्लो क्लास हेर्नु होला अथवा हेरिसक्नु भएको छ नि, जान्दा रमाइलो, भेरी गुड। यस्तो खालको ग्राफ आउँछ। अब यहाँ हामीले के बुझ्नुपर्छ भने जुन स्टपिङ पोटेन्शियल छ त्यो के कुरामा डिपेन्ड हुन्छ? दुईटा कुरा, धेरै कुरामा डिपेन्ड हुन्छ। यही फर्मुलाबाट हेरौँ त। स्टपिङ पोटेन्शियल यो h भनेको प्लाङ्क कन्स्टेन्ट, c भनेको के हो? c भनेको स्पिड अफ लाइट, e भनेको चार्ज अफ इलेक्ट्रोन। यी त सबै कन्स्टेन्ट छ। यो पनि चार्ज अफ यो पनि कन्स्टेन्ट छ भने यो दुईटा कुरामा डिपेन्ड हुन्छ। सो लेखौँ त, स्टपिङ पोटेन्शियल डिपेन्ड्स अन केमा? नम्बर 1 फ्रिक्वेन्सी भनौँ, फ्रिक्वेन्सी अथवा फ्रिक्वेन्सी अफ रेडिएसन, फ्रिक्वेन्सी और वेवलेंथ अफ रेडिएसन। अर्को के कुरामा? अर्को वर्क फंक्शनमा, वर्क फंक्शन डिपेन्ड हुन्छ। वर्क फंक्शन अफ मेटल जुन फाइ जान्छ, यी दुईटा कुरामा डिपेन्ड हुँदैछ हैन। यहाँ हेर्नुस् त, यो यिनीहरू सबै कन्स्टेन्ट, यो र यसमा डिपेन्ड हुन्छ। इन्डाइरेक्टली डाइरेक्टली भिन्नै कुरा हो। अब थोरै एउटा रिजल्ट लेखौँ त। जस्तो हामीले कुनै चाहिँ रेडिएसनको चाहिँ हामीले इन्टेन्सिटी बढाउने बित्तिकै चाहिँ फोटोन्सहरू त बढ्छ, तर अघिल्लो क्लासमा पनि गरेका थियौँ कि फोटोन्सहरू त बढ्छ, तर के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन्स फोटोन्सहरू चाहिँ बढ्छ, तर फोटोन्सहरूको जुन इनर्जी चाहिँ बढ्ने कन्स्टेन्ट रहन्छ है। हामीले लेखेका थियौँ फोटोन चाहिँ बढ्छ, तर फोटोनको इनर्जी बढ्छ। फोटोन बढ्ने बित्तिकै करेन्ट, फोटो करेन्ट चाहिँ बढ्छ है। लेखौँ त, लेखौँ, यो सबै मेट्छु है, भनिसक्नुभयो होला।
On increasing intensity of light, the number of on increasing intensity of radiation भनौँ रेडिएसन के हुन्छ त द नम्बर अफ फोटो इलेक्ट्रोन्स चाहिँ के हुन्छ त बढ्छ द नम्बर अफ फोटो इलेक्ट्रोन इन्क्रिजेस व्हिच जसले के गराउँछ फोटो करेन्ट बढाउँछ व्हिच इन्क्रिजेस द फोटो करेन्ट हैन which number of photo electrons increases हैन which भन्नाले यसो गरौँ न increase the photo electrons so photo current increases photo current चाहिँ increase हुन्छ के गर्दाखेरि intensity of radiation बढाउँदाखेरि photo current increase हुन्छ बट अघि मैले भने आन्सर बट भन्नु यहाँ लेख्नु बट एनर्जी अफ एज मार्कर चेन्ज गरौँ एज फोटो इलेक्ट्रोन रिमाइन्स सेम के हुन्छ त कुनै चेन्ज हुनेवाला छ यसको बारेमा अघिल्लो क्लासमा हामीले डिस्कस अझै मजाले गरेका थियौँ स्टपिङ पोटेन्शियल चाहिँ के हुन्छ त भन्दा अघि मैले पनि एउटा ग्राफमा भनेको थिएँ एउटा अहिले यहाँ त्यसले गर्दा स्टपिङ पोटेन्शियल चाहिँ के हुन्छ त भन्दा कुनै पनि रेडिएसनको इन्टेन्सिटी बढाउँदैमा कुनै किसिमको असर पर्दैन अघि पनि लेखेको थियौँ हेन्स स्टपिङ पोटेन्शियल हेन्स स्टपिङ पोटेन्शियल जुन भी नट इज अनएफेक्टेड के अनएफेक्टेड इन्टेन्सिटी बढाउँदाखेरि अनएफेक्टेड हुन्छ अन चेन्जिङ इन्टेन्सिटी अफ रेडिएसन रेडिएसनको इन्टेन्सिटी बढाउँदा स्टपिङ पोटेन्शियल पनि बढ्नेवाला छैन कता गयो स्टपिङ पोटेन्शियल बढ्नेवाला छैन अनि नम्बर इच इलेक्ट्रोफोट के भन्छ फोटो इलेक्ट्रोनको चाहिँ इनर्जी पनि के हुन्छ त बढ्नेवाला छैन सेम हुन्छ इन्टेन्सिटी बढाउँदाखेरि ठिक छ यो लेख्नु होला